प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन देउखुरीमा गर्ने तयारी, सभामुख नेतृत्वको टोलीले गर्यो स्थलगत निरीक्षण। लकडाउनमा स्वदेश फर्किएकालाई रोजगारीकै चिन्ता, दशैं सकिँदा नसकिँदै भारत जानेको लर्को। डाक्टरलाई गाउँमा टिकाउन स्थानीय तहको 100% भत्ता, केन्द्रले दरबन्दी पनि नदिएको गुनासो। र धरानको विधि विज्ञान प्रयोगशालामा उपकरण र जनशक्ति अभाव, 6 महिनादेखि अपराध सम्बन्धी परीक्षण ठप्प। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक आमा बुवा पाल्न छोरीहरू अग्रसर सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। नमुना परीक्षण बढाएपछि कोरोना भाइरसको नयाँ संक्रमण दशैं अघि जस्तै बढेको छ। पछिल्लो 24 घण्टामा 3517 जनामा संक्रमण पुष्टि भएको छ। तीमध्ये 1888 जना काठमाडौँ उपत्यकाका हुन्। यस्तै 16 जना थपिएपछि भाइरसका कारण मृत्यु हुनेको संख्या 920 पुगेको छ। दशैं बिदा सकिएपछि नमुना परीक्षण बढाइएकाले नयाँ संक्रमितको संख्या पनि बढेको हो। पछिल्लो 24 घण्टामा 14989 नमुना परीक्षण गर्दा 23% भन्दा बढीमा संक्रमण देखिएको हो। कार्तिक 11 मा नमुना परीक्षण 2700 मा झरेको थियो। नयाँ संक्रमितको तुलनामा निको हुनेको संख्या धेरै छ। पछिल्लो 24 घण्टामा 4096 जना संक्रमणमुक्त भएपछि निको हुनेको संख्या करिब 77% अर्थात् 1,29,000 पुगेको छ। सक्रिय संक्रमित 38,357 मध्ये 300 जनाको आइसियु र 71 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब अर्को प्रसंग। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन प्रादेशिक राजधानी देउखुरीमा राख्ने बारे गृह कार्य सुरु भएको छ। स्थायी राजधानीको नाम र स्थान टुङ्गो लागेपछिको पहिलो अधिवेशन नै देउखुरीमा गर्न लागि हो। तिहारपछि आह्वान हुने लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको पहिलो बैठक देउखुरीमा राख्ने विषयमा अध्ययन र छलफल सुरु भएको छ। प्रदेश सरकारले मंसिरमा आह्वान गर्ने हिउँदे अधिवेशनको बैठक दाङमै बसाल्ने तयारी गरेको हो। राप्ती प्राविधिक शिक्षालयका पूर्वाधार प्रयोग गरेर सदन चलाउने गरी गृह कार्य थालिएको हो। शुक्रबार लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीको नेतृत्वमा उपसभामुख कृष्णी थारू, आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी तथा सुरक्षा अधिकारी सहितको टोलीले स्थलगत निरीक्षण सहित स्थानीय सरकारका जनप्रतिनिधिसँग छलफल गरेको छ। अब स्थायी मुकाममा स्थायी संरचना बन्नुभन्दा पहिले नै त्यस खालको चाहिँ पूर्वाधारहरू चाहिँ उपलब्ध हुन सक्छ भने किन नचलाउने त? राप्ती प्राविधिक शिक्षालय 16 बिघा जमिनमा फैलिएको छ। 35 वटा साना तथा ठूला पक्की भवन छन्। 300 सहभागी अटाउन सक्ने सभाहल तयारी अवस्थामा छ। यही संरचनालाई प्रयोग गरेर सदन बसाल्ने योजना प्रदेश सरकारले बनाएको हो। प्रदेश सरकारले चाहेमा पूर्वाधार प्रयोग गर्न दिने राप्ती प्राविधिक शिक्षालयले जनाएको छ। त्यो करिब 16 बिघा जमिनमा अवस्थित छ। 16 बिघा जमिनमा करिब 35 वटा साना र ठुला भवनहरू छन् र त्यसमा चाहिँ करिब 300 जना मान्छे अट्ने सभाहल छ। अहिले तत्काल उपयोग गर्न सक्ने संरचना हामीसँग छ। त्यो राप्ती प्राविधिक शिक्षालयभित्र छ। प्रदेश सरकारको निर्णय बमोजिम हामी त्यो प्रदेश सरकारले उपयोग गर्नलाई, प्रदेश सभा सञ्चालन गर्नलाई हामी दिन तयार छौँ। प्रदेश सरकारले राप्ती प्राविधिक शिक्षालय स्थानीय तह, सुरक्षा प्रमुख र सरकारवालाहरूसँगको छलफलपछि निर्णय लिने जनाएको छ। विभिन्न सभाको निम्ति चाहियो, विभिन्न समितिका दलका भनिसकेपछि हाम्रो जग्गाको प्राप्तता नै कति हो भन्ने कुरा के यकिन हामीलाई चाहिँ यहाँको प्रशासनले पहिला बुझाउनुपर्छ। बुझाइसकेपछि अहिले तत्कालकै निम्ति प्रदेश सभा सञ्चालनको निम्ति पूर्वाधार के कस्तो छ भन्ने कुरा प्रदेश सभाका सभामुखज्यूहरू लगायतको टोलीले हेर्ने, अध्ययन गर्ने। यसपछि यसको संरचना थप्नुपर्ने छ या यो संरचनाले पुग्छ, यसको वैकल्पिक अरू संरचना जस्तो यही पूर्वाधारको विकल्प कहाँ हो भन्ने कुरा चाहिँ छलफल टुङ्ग्याउने कुरा अहिले महत्त्वपूर्ण हुन्छ। असोज 20 गते प्रदेश सभा बैठकबाट प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीलाई बनाउने निर्णय गरेको थियो। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, राप्ती उपत्यका, देउखुरी, दाङ।
लुम्बिनी प्रदेशसभाले राजधानी तोकेपछि अब सबै गतिविधिको केन्द्र देउखुरी बन्ने निश्चित नै छ। प्रदेश राजधानीमा भौतिक संरचना निर्माण गरेर बुटोलबाट देउखुरी सर्न अझै केही समय त लाग्छ नै। त्यसअघि नै राजनीतिक सन्देश प्रवाह गर्न प्रदेशसभाको हिउँदे अधिवेशन देउखुरीमा गर्ने तयारीलाई सकारात्मक नै मान्नुपर्छ। लकडाउनमा स्वदेश फर्किएकाहरू पेट पाल्नका लागि भारत पस्ने क्रम दशैं सकिँदा नसकिँदै फेरि ह्वात्तै बढेको छ। सुदूरपश्चिमको गौरीफन्टा नाकाबाट पछिल्लो 3 दिनमा झण्डै 7,000 नेपाली भारत पसेका छन्। रूपन्देहीको बेलहिया, महेन्द्रनगरको गड्डाचौकी लगायतका नाकाहरूबाट भारत पस्ने नेपालीको लर्को पनि उस्तै छ। भारतीय सुरक्षाकर्मीले आधार कार्ड, भोटर आइडी लगायतका परिचय पत्र माग्न थालेपछि लुकी छिपी भारत पस्नेहरू समेत बढेका छन्। सुदूरपश्चिम प्रदेशको प्रमुख नाकाका रूपमा रहेको यो गौरीफन्टा नाकाबाट यति बेला भारत पस्नेहरूको लर्को छ। दशैं सकिँदा नसकिँदै रोजीरोटीका लागि यहाँका नागरिकहरू भारत पस्न बाध्य छन्। सरकारले स्वदेशमा रोजगारका कुनै पनि अवसर सिर्जना नगरेपछि रोजीरोटीका लागि र गुजाराका लागि यहाँका नागरिकहरू भारत पस्न थालेका हुन्। अब विदेशको रोजगारीले हामीले अहिलेसम्म एक रोटी खाएका हौँ, नत्र हाम्रो घरमा त केही छँदै छैन। आफू सुकुममा बसिए मान्छे, हामी जमी जग्गा छैन। हामी चाहिँ बेरोजगारी भएर दाइ अब नगइनु भने बाध्य भएर 3-4वटा केटाकेटी छन्, बाध्यले जान लाग्छौँ। सबै क्षेत्र ठप्प भएपछि रोजगारको सिलसिलामा भारत गएका लाखौँ नेपाली नागरिकहरू स्वदेश फर्किए। अहिले तिनै नेपाली नागरिकहरू पुनः कामको खोजीमा रूपन्देहीको बेलैया नाका हुँदै भारत जाने क्रम बढ्दो छ। भारतीय सुरक्षाकर्मीले आधार कार्ड, भोटर आइडी भएका नेपाली नागरिकहरूलाई मात्र जान दिएको छ। बाँकी नागरिकहरू लुकीछिपी अन्य भित्री नाकाहरूबाट भारत गइरहेका छन्। हामीलाई साउले बोलाएको काम गर्नलाई उसको होटल बन्दै थियो, अहिले खुल्नलाई बोलाइरह। दुनियाँ मान्छे गइरहन् रे आइरहन् रे होइन, तर नेपालको मान्छेलाई छिर्न देखेन। इन्डियाका मान्छे आइरहन्। फर्म भरेपछि त्यहाँ लेखाएको त त नेपालको मान्छे अहिले हुँदै भोटिल देखा भने कहाँ ल्याउने, भोटिल त छैन हामीसँग, कम्पनी त पुरूपमा सबै छ। यो गौरीफन्टा नाकाबाट दैनिक 3,000 नेपालीहरू भारत पसिरहेका छन्। गौरीफन्टा नाकापछिको ठुलो कञ्चनपुरको गड्डाचौकी नाका र सुदूरपश्चिमका अरू नाकाबाट पनि यति बेला भारत पस्नेहरूको लर्को नै छ। स्वदेशमा रोजगारीका कुनै पनि अवसर नपाएपछि भारत पस्नुपर्ने बाध्यता आइलागेको भारत गइरहेकाहरू बताउँछन्। अब के गर्ने, अब नेपालमा बेरोजगारी युवा भएको कारणले अब रोजगार नमिलेको कारणले इन्डिया जानु पर्यो। त्यो त सर कसैलाई पनि राम्रो त लाग्दैन होइन, तै पनि के गर्ने। अब केही छैन घरमा खान लाउन भनौँ, यस्तो बाध्यताले जानुपर्ने छ सर। सुदूरपश्चिम प्रदेशको रोजगारको प्रमुख गन्तव्य भारत हो। यहाँका अधिकांश मानिस रोजगारीका लागि भारत जाने गर्दछन्। लकडाउनमा स्वदेश फर्किएपछि सरकारले रोजगारी दिने भने पनि अहिले रोजगारी नपाएपछि सरकारको निरीहताप्रति उनीहरूले दुःख व्यक्त गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा भैरहवाबाट भुवन पाण्डे र महेन्द्र बम, धनगढी कैलाली। लकडाउनमा स्वदेश फर्किएकाहरू रोजगारीका लागि फेरि भारत पस्ने क्रम बढेको छ। पेट पाल्नै मुस्किल भएर फर्कनु परेको उनीहरूको गुनासो छ। उनीहरूको व्यवस्थापनमा सरकारको भूमिका के हुन पर्थ्यो? तपाईको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। ताकेता गर्दा पनि केन्द्र सरकारले दरबन्दीका चिकित्सक नपठाएपछि स्थानीय तह आफै व्यवस्थापन गर्नतिर लागेका छन्। ताप्लेजुङका स्थानीय तहले 100% भत्ता दिएर चिकित्सक नियुक्ति गर्न थालेका हुन्। ताप्लेजुङका 9 स्थानीय तहमध्ये फुङलिङ नगरपालिकामा जिल्ला अस्पताल तथा सिरिजङ्गा र मैयाखोला गाउँपालिकामा चिकित्सकको दरबन्दी सहितका प्राथमिक उपचार केन्द्र छन्। दुवै गाउँपालिकामा चिकित्सक भने छैनन्। बाँकी गाउँपालिकामा त प्राथमिक उपचार केन्द्र नै नभएकाले चिकित्सक हुने कुरै भएन। सिरिजङ्गा गाउँपालिकाले 7 शय्यासहितको प्राथमिक उपचार केन्द्रमा 50,000 रुपियाँ अतिरिक्त भत्ता दिने गरी चिकित्सक नियुक्त गरेको छ। मेरिङदिन गाउँपालिकाले त 100% भत्ता दिने गरी चिकित्सक राखेको छ। प्राथमिक उपचार केन्द्र नभएको यो गाउँपालिका कोभिड अस्पताल सञ्चालनको तयारीमा छ। हामीले गाउँ कार्यपालिकाको दोस्रो बैठकबाट कोभिड-19 अस्थायी अस्पताल सञ्चालन गर्नको लागि हाम्रो जाल्पा महिला कृषि सहकारी संस्थाको भवन रहेको छ, त्यो भवनमा अस्पताल सञ्चालन गर्ने भन्ने निर्णय गरेका छौँ र उक्त निर्णय बमोजिम हामीले
आवश्यक उपकरणहरू खरिदको प्रक्रियामा लगेका छौँ। आठराई त्रिवेणी र पाथिभरा याङवरा गाउँपालिकाले भने विज्ञापन आह्वान गर्दा पनि चिकित्सक भेट्टा आएका छैनन्। सरकारले तोकेको तलबमा चिकित्सक नपाउने निष्कर्षसहित यी दुवै गाउँपालिका 100% भत्ता दिने निर्णयमा पुगेका छन्। स्थानीय सरकार भएको नाताले पहिलो हाम्रो उद्देश्य भनेको यहाँको सबै हेल्थ पोस्टहरूमा दरबन्दी अनुसारको स्वास्थ्यकर्मीको व्यवस्थापन गरियो भने यहाँको नागरिकलाई सबैभन्दा ठुलो राज्यले हेर्नुपर्ने जुन जिम्मेवारी, राज्यको जिम्मेवारी अथवा दायित्व छ त्यो सम्बोधन हुन्छ भन्ने दृष्टिकोणले यो गरिएको। चिकित्सक अभावमा सामान्य उपचारका लागि पनि सदरमुकाम धाउनुपर्ने बाध्यता रहेकाले स्थानीय तह धेरै भत्ता दिएर आकर्षित गर्ने होडमा लागेका हुन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। सरकारको फितलो कार्यशैलीले अहिले पनि बिरामीहरूले प्राथमिक उपचार समेत नपाएर ज्यानै गुमाउनु परेको अवस्था पनि छन्। यस्तो दयनीय अवस्थाबाट नागरिकले कहिले उन्मुक्ति पाउलान् त? अब अर्को प्रसङ्ग। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 4 वर्ष अघि स्थापना भएको विधि विज्ञान प्रयोगशाला आवश्यक जनशक्ति र सामग्रीको अभावमा नाममै सीमित बनेको छ। दक्ष जनशक्ति अभाव तथा प्रयोगशालामा पछिल्लो 6 महिना यता रासायनिक तत्त्व नहुँदा प्रदेश 1 र 2 मा भएका आपराधिक कार्य सम्बन्धी परीक्षण रोकिएको छ। आपराधिक गतिविधिमा हुने घटनामा संलग्नहरूको जटिल अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालामा परीक्षण हुने गरेको छ। परीक्षणमा आवश्यक पर्ने रासायनिक तत्त्व 6 महिनादेखि अभाव हुँदा भिसेरा लगायतको परीक्षण हुन सकेको छैन। केसको चाप जुन यो हाम्रो यो प्रदेश नम्बर 1 को 14वटा जिल्ला र प्रदेश नम्बर 2 को सिराहा, सप्तरी र धनुषासम्मको केसहरू, भिसेरल केसहरू जसमा चाहिँ हामी पोइजनिङ चेक गर्छौँ, त्यो सम्पूर्ण केसहरू चाहिँ यहाँ यस ल्याबले परीक्षण गर्छ। भने चाहिँ केसको चाप चाहिँ अत्यधिक मात्रामा छ र विशेषज्ञ हामी एकदमै कम छौँ। प्रयोगशालाका लागि 10 देखि 15 जना जनशक्ति आवश्यक पर्नेमा 2 जना प्राविधिक मात्रै कार्यरत छन्। प्रयोगशालामा अहिले 1 प्राविधिक सहित 5 जना कार्यरत छन्। प्रदेश प्रहरी कार्यालयबाट 6 महिनादेखि केमिकल नपठाउँदा परीक्षणको काम हुन सकेको छैन। क्षेत्रको लागि जुन प्रदेशको लागि पनि एउटा जीसीएमएस चाहिँ टेन्डर भएको कुरा छ, तर त्यो अब अहिलेसम्म चाहिँ अब आइपुगेको छैन। अहिले प्रतिष्ठानको प्रयोगशालामा भिसेरामा विष र मदिरा सेवन गरेको हो कि होइन भनेर मात्र परीक्षण गरिन्छ। अरू परीक्षणका लागि काठमाडौँ नै पठाउने गरिएको छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान, सुनसरी। आवश्यक पूर्वाधार, पर्याप्त जनशक्तिको खाँचो रहेको विधि विज्ञान प्रयोगशालाको सञ्चालनका लागि सम्बन्धित निकाय अलि गम्भीर हुने कि? प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाबुआमाका उत्तराधिकारी छोरा हुन् भन्ने परम्परा समाजबाट अझै हटिसकेको छैन। बिहे बारीपछि छोरीहरूको घरमा गएर बस्नुहुन्न भन्ने चलन पनि कायमै छ। तर बदलिदो समयसँगै छोरीहरूले आमा बाबुको रेखदेख र घरमै राखेर स्याहार सुसार गर्ने क्रम बढ्दो छ। सन्धिखर्क नगरपालिका 1 की निर्मला केसीले 41 वर्षदेखि आमा चन्द्रकला पराजुलीलाई घरमै ल्याएर स्याहार सुसार गरेकी छन्। अहिले उनकी आमा 104 वर्षकी भइन्। आफ्नो भाइले आमाको वास्तै नगरेपछि आमालाई खुसी साथ राखेकी छन्। आमा बाबु पाल्ने छोराहरूले मात्रै हो भन्ने मान्यता भए पनि जन्म दिने आमालाई स्याहार गर्न पाउँदा केसीले आफूलाई भाग्यमानी ठानेकी छन्। 41 वर्ष भयो मैले आमा पाल्न थालेको। अब मैले आमालाई भनेपछि दुःख दिएँ छैन यति बेलासम्म। अब 104 वर्ष पुग्नु हो अहिले। अब 104 वर्षसम्म मैले सुसार गरेकी छु, अझै पनि गर्छु भन्ने मेरो आँट छ। यस्तै प्युठान नगरपालिका 7 निवासी 78 वर्षका जोद्धबहादुर केसी र 70 वर्षकी बालकुमारीको सहारा पनि उनीहरूकै कान्छी छोरी हुन्। 2 छोरा र 4 छोरीका बाउआमा केसी दम्पति प्युठान नगरपालिका टिकुरीकी गङ्गा केसीसँगै बस्छन्। छोरी सँगसँगै बस्दा आमा बाउ पनि खुसी छन्। छोरो पनि छोरी नै हो, छोरी पनि छोरा नै हो। छोरीले तलमाथि नहेरेपछि होइन, हामीले छोरीलाई बाली बोल्दैन, अहिले छोरीले बाली। पहिला उहाँहरूले दुःख गरेर जन्मनु भयो, यहाँसम्म ल्याउनु भयो होइन। अहिले आफ्नो खुट्टामा पनि भएछ, उहाँलाई स्याहार सुसार गर्नु पाउँदा एकदम खुसी छ। रूढिवादी परम्पराले जरा गाडेको नेपाली समाजमा अझै पनि छोरीलाई अर्काको घर जाने जात भन्ने, पाल्नेदेखि सबै काजकर्म गर्न छोरा चाहिन्छ भन्ने गरिन्छ। छोरा नभए बुढेसकालमा दुःख पाइन्छ भन्नेहरू पनि छन्।
तर जन्म दिने आमा बाबुको बुढेसकालमा हेरचाह र साथ सहयोग छोरीले पनि गर्न सक्छन् भन्ने यी दुई गतिलो उदाहरण हुन्। छोरालाई भन्दा छोरीलाई अलि अवहेलना गरेको देखिन्थ्यो र विगतमा छोरालाई पढाउने छोरीलाई नपढाउने यो समाजमा पनि प्रशस्त मात्रामा देखिएको। तर अहिले आएर समाजमा के भइरहेछ भने छोरीहरूले पनि यो समाजमा रूपान्तरण गर्न सक्छन् र पितृहरूको बाबुआमाकोदेखि लिएर दाइ भाइको सेवा गर्न सक्छन् र दाइ भाइले गर्ने काम सम्पूर्ण छोरीहरूले पनि गर्न सक्छन्। एक त शिक्षा, धन सम्पत्ति वा भविष्य खोज्दै सन्तानहरू सहर वा विदेश जाने, तर बुढेसकालमा बुढाबुढी सहाराविहीन हुनुपर्ने बाध्यता गाउँदेखि सहरसम्मै छ। त्यसमाथि छोरीको घरमा गएर बाबुआमा बस्ने गरेको बिरलै भेटिन्छ। त्यसैले छोरा हुन् वा छोरी दुवै बराबरी भन्ने यथार्थ बोध गराउन बाबुआमाको साथ सहयोग र रेखदेख गर्ने छोरीहरूलाई प्रोत्साहन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भुषालको सहयोगमा शमशेर विक्रम जीसी, प्युठान। अझै पनि बुढेसकालमा पालन पोषणको लागि छोरा नै चाहिन्छ। छोरीहरू त बिहेबारी भई अरूको घर जाने जात हो भन्ने सोचलाई यी छोरीहरूले गलत साबित गरिदिएका छन्। यस्ता महान छोरीहरूलाई सलाम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष